सो अल राइट गाइज वेलकम ब्याक टु माई अनदर ब्लग्स. आज फेरि हामी चाहिँ यहाँदेखि अब यो पाडो के भन्छ बलि दिने कार्यक्रमको लागि जाँदैछौँ. म भयो मेरो बाबु भयो हाम्रो कान्छो यहाँ त यतापट्टि अरू हाम्रो ठुल्दै यो हाम्रो काइलो हामी सबै मिलेर फेरि जाँदैछौँ. बाटोमा के कस्तो चिजहरू हुँदै गर्छ सबै घटना परिघटनाहरू सबै चाहिँ त्यहाँ भिडियोमा समावेश गरिनेछ. भिडियोको अन्त्य त बनिराख्नु. सो गाइज अहिले हामी यहाँनिर आइसक्यौँ. एकदम यो जङ्गल झाडी टाइपको छ. यो पहिला यति साह्रै थिएन. पहिला पहिला यहाँ चौर थियो यो तलपट्टि. हामीले गाई बाख्राहरू चराउँथ्यो. अहिले आज भोलि यस्तो पुरा कालोपाती आएको कारणले गर्दाखेरि त्यहाँदेखि यो पुरै एकदम झाडी यो उत्तिसको रुखहरू छ. यसले गर्दाखेरि चाहिँ यस्तो छ. नै भने पहिला यतातिर पुरा त्यो ढोग्रेको काँडा हुन्थ्यो. यति हुन्थ्यो त्यो काँडा. तपाईँले योभन्दा पहिलाको त्यो ओखरकोट भ्लगमा देख्नुभयो होला ढोग्रे काँडा जो हामीले खाएको थियो त्योवाला सिन. त्योवाला काँडा त्यसरी हुन्थ्यो. हेर्नुहोस् यहाँ चाहिँ नि हामी लारी खेल्थ्यौँ. भन्न लारी भन्दा डन्डी बियो खेल्थ्यो. अब अहिले हेर्नुहोस् यतातिर देखाइदिनु त यो अहिले पुरै यस्तो झाडी छ. अब यसमा के को डन्डी बियो खेल्ने अहिले? अहिले त पुरै यो कालो पाती यो उत्ती सबै चिजले गर्दा यो पुरै भरिएको छ. तर अक्सिजन चाहिँ लट अफ मात्रामा यसले दिइरह होला त्यो आफ्नो ठाउँमा छ. तर चाहिँ चौर चाहिँ छैन. यो छ कुरोकानी जसले गर्दा आजभरि चाहिँ यो के भन्छ यो यता राति राति भन्छ त्यो जङ्गली बाख्रालाई के भन्छ मृग होइन नै जरायो. अब खै अब राति राति भन्छ नि त्यो शुद्ध भाषामा चाहिँ लोकल भाषा. तर त्यो एउटा जङ्गली बाख्रा नै हो क्या गाई चाहिँ. त्यो होला आएर यहाँ हैरान पार्छ. यो चाहिँ खेतीपातीहरू खाने यताउति पुरा हुँदो रहेछ क्या. यो छ कुरोकानी यहाँको भन्नुपर्दा. अरू त के भन्ने गाई छैन. अहिले चाहिँ एकदम अरखाँचीको माहौल बिस्तारै बिस्तारै राम्रो हुँदै गइरहेको छ. त्यहाँदेखि मौसमले साथ दिइरहेको अवस्था छ. हिजोसम्म एकदमै झरी परेर परेर हैरान थियौँ भने अहिले चाहिँ हल्का कुहिरो लागेको अवस्था छ. चाहिँ झरी लागेको छैन. भर्खरसम्म लागिरहेको थियो पानी परिरहेको थियो लागिरहेको छ. आज चाहिँ चतुर्दशी मेला राम्रै हुन्छ जस्तो लागिरहेको छ. हेरौँ अब कस्तो हुन्छ. अहिले यहाँ मन्दिरको यो मेन मन्दिर लिएर आइसकेको छ. अनि यहाँनिर खाउँ भिड बढाएर ल है. मामा पनि हाम्रो मामाजी हुनुहुन्छ यता. एकदमै यो नेक्स्ट मन्दिर रहेछ. पहिलाको चाहिँ मेन मन्दिर चाहिँ यो नै हो. यहाँ अब सङ्कल्प गर्ने अरे यसलाई त्यसो उसको लागि यो सपोर्ट गर्ने खासै भिड भएर चाहिँ देख्न सकिन्न. त्यसले गर्दाखेरि यो के भन्छ झाप परेको कारणले गर्दाखेरि राइट गाइज चाहिँ हामी चाहिँ यहाँदेखि वापस आइसकेको अवस्था छ. अहिले चाहिँ गाडीमा छौँ र त्यति बेला त हामी पैदल हिँड्दै आयौँ. र अहिले चाहिँ अब गाडीमा आइरहेको अवस्था छ. हामी तिन भाइ जेठो कान्छु उत्तरपट्टिको चाहिँ माइलो होइन. चाहिँ अहिलेको माहौल हेर्दाखेरि चाहिँ पहिलाको जस्तो दसैँ एकदमै त्यो चहलपहल त्यति देखिएको थिएन. झरी परिरहेको थियो दुई तिन दिनदेखि. हुनसक्छ दुई बजेपछि कस्तो हुन्छ माहौल अब त्यो छ कुरोकानी. र यही सिलसिलामा म माइलोलाई सोध्छु कि कस्तो फिल आइरहेको छ त अहिलेको दसैँ. अहिलेको दसैँ पहिलाकोभन्दा त्यति रमाइलो जस्तो लागिरहेको छैन. किनभने बारिस भइरहेको बारिस भन्नाले अब झरी परेको मौसममा सुधार आयो भने रमाइलो पनि हुनेछ र सहरा नाच पनि हुनेछ. अरू त्यति नै हो. पहिला जस्तो त्यति रमाइलो पनि भइरहेको छैन. हाम्रो कान्छो लाग्छ कान्छोले चाहिँ कस्तो फिल गरिरहेको छ. सधैँ जस्तो चाहिँ छैन. अब अलिकति यो पानी वर्षा झरीले चाहिँ निकै डिस्टर्ब गर्यो. तर जतिसुकै झरी आए पनि आज चाहिँ बिहानदेखि नै झरी रोकेको छ. मौसममा सुधार आएकै छ. हेर दुई तिन बजेसम्म चाहिँ टाढा टाढाको मान्छे आइपुग्ने भ्यायो भने चाहिँ रमाइलो चाहिँ अझै पहिला जस्तो नभए पनि अलिकति चाहिँ हुने सम्भावना चाहिँ छ है. त्यस्तो छ तपाईँ सुनिहाल्नुभयो माइलो र कान्छोले भनेको कुराहरू चाहिँ होइन. जे होस् मलाई पनि त्यस्तै लागिरहेको अवस्था छ. अगाडिको चाहिँ हाम्रो जेठा अङ्कल हुनुहुन्छ जो ड्राइभिङ गरिराख्नु भएको छ. यतापट्टि हाम्रो बाबा बस्नु भएको छ. त्यो बाटो यस्तो हिले बाटो छ यस्तो छ. त्यहाँदेखि यहाँनिर चाहिँ चुत्रान चौरो भन्ने ठाउँतिर आएको छौँ है हामी है.